साफु सञ्चार प्रस्तुत गर्दछ द साफु सो। स्रोत व्यक्ति वरिष्ठ मनोवैज्ञानिक विनोद पौडेल। छलफलको विषय लकडाउन र आत्महत्या। हजुर नमस्कार यहाँहरू सबैलाई। हामी आज द साफु सो अर्थात् साफु सञ्चारद्वारा प्रसारित यस द साफु सोको तेस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी एउटा समसामयिक विषय लिएर उपस्थित भएका छौँ। अहिले लकडाउन र कोरोनाको कहरले हाम्रो जीवन अस्तव्यस्त बनाइरहेको छ। त्यही सँगसँगै अहिले हाम्रो तथ्याङ्कहरू हेर्ने हो भने आत्महत्याको तथ्याङ्क पनि बढ्दो क्रममा छ। त्यही विषयमा छलफल गर्न आज हामीसँग सिनियर साइकोलोजिस्ट हुनुहुन्छ सर विनोद पौडेल सरलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। सर हजुरलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद तपाईलाई। सर, कार्यक्रमको सुरुवातमा हजुरलाई हजुरको व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिएर नै कार्यक्रम सुरु गर्न चाहेँ मैले। अहिलेको यो समसामयिक विषय नै बनेको छ सर, मानसिक स्वास्थ्यको। अब यस्तो अवस्थामा विशेष गरी यो अवस्था जुन कोरोना छ त्यससँगै लकडाउन छ, त्यत्रो समय लकडाउन अहिले अलि खुकुलो भएको छ, यो अवस्थामा यस्तो अवस्थामा मानसिक स्वास्थ्यमा के कस्तो असर पर्न सक्छ होला सर? अब अहिलेको अवस्थामा हेर्दाखेरि लकडाउन छ, केही तपाईँले भनिहाल्नु, केही खुकुलो हुँदै पनि गइरहेछ, तैपनि मान्छेको जीवन सहज रूपमा फर्किसक्न लागेको छैन। अब कहिलेसम्म यस्तो अवस्थामा बस्नुपर्ने हो, यो अनिश्चित छ। अब यो अनिश्चितताले गर्दाखेरि विभिन्न खालको मान्छेलाई मनोवैज्ञानिक प्रतिक्रियाहरू आउन सक्छ भनेर डब्ल्युएचओले पनि भनेको छ। जस्तो यो बेला एकदम रिस उठ्नु, भविष्यको चिन्ता लाग्नु, तनाव भइरहनु, यो भनेको सामान्य व्यवहारहरू अथवा लक्षणहरू पनि हुन सक्छ भन्ने कुराहरू आउँछ। अब यो क्रम चाहिँ लम्बिँदै जाँदाखेरि कहिलेसम्म हुने हो यो अवस्था, आफ्नो अवस्था कस्तो हुने हो, यसले चाहिँ व्यक्तिलाई चाहिँ अनि अझ तनाव बसिरहन सक्छ, जसले गर्दा मानसिक अथवा मनोसामाजिक समस्याहरू देखिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र यसको तपाईँले भनिहाल्नुभयो अघि विषयवस्तु सुरु गर्नु बेलामा पनि यसले चाहिँ विभिन्न खालका प्रतिक्रियाहरू अथवा अवस्थाहरूमा पुर्याउन सक्छ। जस्तै अहिले डिप्रेसनको कुराहरू बढ्दै गएको भन्ने कुराहरू पनि आइरहेछ, एन्जाइटीको कुराहरू बढ्दै गएको भन्ने कुराहरू पनि आइरहेछ। भनेपछि यो अवस्था लम्बिँदै जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ मनोसामाजिक अथवा मानसिक तवरले चाहिँ समस्यामा जान सक्ने भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ अहिले। हजुर सर, अब मानसिक त्यस्तो समस्या पर्यो भनेर कसरी चाहिँ थाहा पाउन सकिन्छ होला त मानसिक स्वास्थ्यमा असर परेको छ भनेर? मानसिक समस्या पर्यो भनेर थाहा पाउनको लागि विशेष गरेर उसको व्यवहार, उसको संवेग र उसको अवस्था, यस कुरालाई हेर्नुपर्ने हुनसक्छ है। हामीले सर्वसाधारण हेर्दाखेरि अरू टेस्टहरू त छँदैछ, त्यो पछि गर्ने कुराहरू हो। र कुन बेलासम्म चाहिँ त्यो सामान्य प्रतिक्रिया हो, कुन बेलाबाट चाहिँ उसलाई लक्षण विकास भयो, यो कुरा पहिचान गर्नु जरुरी छ। नभए अहिलेको अवस्थामा धेरैभन्दा धेरै व्यक्तिहरू लकडाउनको अवस्थामा छ। यो अवस्था भनेको मनोविज्ञानको क्षेत्रमा ठुलो प्रयोग पनि हो। संसारमा यति धेरै मान्छे घरभित्र बस्नु परेको योभन्दा अगाडि कहिले पनि थिएन भन्ने कुराहरू छ, र योभन्दा पछाडि आउला भन्ने पनि छैन हैन। त्यो कारण यो चाहिँ एकदम ठुलो प्रयोगको बेला हो। अब यसले गर्दाखेरि चाहिँ मान्छेलाई यो लामो अवधिसम्म बस्नु पर्दाखेरि आफ्नो व्यवहारमा के परिवर्तन आछ, अथवा परिवारको सदस्यले हेर्नुपर्ने आफ्नो मान्छेको व्यवहारमा के परिवर्तन आछ, उसको सोच कस्तो भइरहेछ, उसले कसरी तपाईसँग व्यवहार गरिरहेछ र संवाद गरिरहेछ, उसको संवेगात्मक स्वास्थ्य अथवा रिसाउने ओर्ने त्यस्तो खालको अवस्था कस्तो छ, ऊ बोल्न नखोज्ने ती कुराहरू कस्तो छ, यो कुराहरूबाट हेरेर चाहिँ हामीले त्यो छुट्याउन सक्छौँ। अब लामो समयसम्म यस्ता खालका व्यवहारहरू जुन मैले बताएको जस्तो व्यवहारहरू चाहिँ देखिन थाल्यो भने चाहिँ हामी लक्षण विकास भयो भन्ने कुराहरू बुझ्नुपर्ने हुनसक्छ।
अथवा सामाजिक मानसिक स्वास्थ्यको चाहिँ कुनै समस्याबाट चाहिँ प्रभावित हुन थाल्यौँ भनेर बुझ्नुपर्ने हुन सक्छ। त्यो भावनाले यो सुरुवाती अवस्थामा यो सामान्य प्रतिक्रिया हो। समय अवधि बढ्दै गएपछि सबैले सही रूपले सामना गर्न नसक्दाखेरि आफ्नो आउने परिवर्तन, त्यो परिवर्तनले चाहिँ आफ्नो दैनिकीमा ल्याउने अवस्थालाई चाहिँ अनि यो मानसिक स्वास्थ्य अथवा समस्याको रूपमा लिनुपर्ने हुन्छ। नभए मान्छे आतेर यो त मलाई पनि हुन्छ, निद्रा लागेको छैन भनेर सोच्न थाल्यो भने फेरि समस्यामा जान सक्छ कि। त्यो भएर हामीले दिने सूचनाले चाहिँ उनीहरूले सही कुराहरू विश्लेषण गर्न सकोस्, यो मेरो सामान्य हो कि लक्षण विकास भएको हो भन्ने कुरा चाहिँ उसले बुझ्न सक्नुपर्छ। हजुर सर, अब जस्तो मानिलिउँ कसैलाई त्यस्तो समस्या पर्यो नै, अथवा अब हजुरले भनेजस्तो सामान्य अवस्था होइन कि सामान्यबाट अगाडि बढिसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ अब कोप चाहिँ कसरी गर्न सक्छन् त? जस्तो घरमै बसेर पनि त्यो कसरी कोप गर्न सक्छन् होला? अब धेरैभन्दा धेरै अहिले यस्तो केसहरूमा चाहिँ जति पनि फोन कलहरू आउँछ, म पनि एउटा काउन्सिलरै भएको हुनाले धेरै फोनहरू आउँछ, विशेष गरेर बाहिर बसेको, नेपाल बाहिर बसेको नेपालीहरूले बढी मलाई फोन गर्नुहुन्छ आजकल। अब यसमा चाहिँ के कुराहरू उनीहरूले गुनासोहरू गरिरहेको हुन्छ त भन्दाखेरि अहिले निद्रा नलागेको, काममा जान मन नलागेको, होइन, खाना रुचि कम हुँदै गएको, कसैसँग बोल्न मन पनि नलाग्ने र यस्ता खालका जुन चाहिँ उदासीनता अथवा डिप्रेसनसँग सम्बन्धित कुराहरू चाहिँ उहाँहरूले गरिरहेको हुन्छ कि। अब यसमा चाहिँ कसरी कोप गर्न सकिन्छ त भन्दा सबै व्यक्तिले सही रूपले सामना गर्न सक्छ भन्ने पनि छैन, सकारात्मक तरिकाले सामना गर्न सक्छ भन्ने पनि छैन। तैपनि हामीले आफ्नो अहिलेको अवस्थामा, यो पेन्डेमिकको अवस्थामा चाहिँ हामीले आफ्नो मानसिक शारीरिक स्वास्थ्यलाई सामान्य ख्याल गर्यो भने पनि यस्तो आउन सक्ने परिवर्तनहरूबाट जोगाउन सकिन्छ। मुख्य कुराहरू अब के गर्न सकिन्छ त भन्दा यो शारीरिक स्वास्थ्यलाई ध्यान दिने भन्छ। शारीरिक स्वास्थ्यलाई ध्यान दिने भन्ने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो शारीरिक कसरतमा कति समय बिताउने, अनि त्यस पछाडि यो योगाहरू होइन हुनसक्छ, अनि त्यस पछाडि यो वाकहरू हुनसक्छ, जुन चाहिँ शरीरबाट चाहिँ कसरतबाट उसले धेरै अक्सिजनहरू भित्र जान सक्छ, जसले गर्दा उसको तनावको मात्रा कम हुन सक्छ। यो शारीरिक स्वास्थ्यबाट चाहिँ लाई ख्याल गर्ने भन्छ। अर्को भनेको संवेगात्मक स्वास्थ्य। यसलाई अब हामीले चाहिँ आफ्ना मनका कुराहरू बताउने वातावरण छ कि छैन, विशेष गरेर यसमा चाहिँ यो तनाव व्यवस्थापनका उपायहरू हुन्छ नि, स्ट्रेस म्यानेजमेन्टको टेक्निक्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो मनका कुराहरू बताउने, अनि यसको साथसाथै यो आफ्नो दैनिकीलाई अलिकति व्यवस्थित गर्ने, होइन, अनि केही आर्टहरू हुनसक्छ, होइन, अनि त्यस पछाडि सृजनात्मक कुराहरूमा अलिकति समय दिने र जुनले चाहिँ यो संवेगात्मक स्वास्थ्यलाई चाहिँ पहिलेको अवस्थामा फर्काउन मद्दत गर्छ, त्यस्तो खालको यो तनाव व्यवस्थापनको क्रियाकलापहरू प्रयोग गर्न सक्छ। अनि अर्को भनेको चाहिँ यो सामाजिक स्वास्थ्य भन्छ कि ख्याल गर्नुपर्ने। अहिलेको अवस्थामा हेर्दाखेरि हामी सामाजिक दूरी भन्छौँ होइन, सोसियल डिस्टेन्स। अब यो सोसियल डिस्टेन्सले चाहिँ कस्तो प्रभाव पारिरहेछ भन्दा मान्छे सामाजिक प्राणी हो, सोसियल बिइङ्स हो। अब मान्छे सामाजिक प्राणी भएपछि समाजमा बस्न चाहन्छ, आफ्ना कुराहरू राख्न चाहन्छ, आफू छलफलमा भाग लिन चाहन्छ र समूहमा बस्न रुचाउँछ। अहिलेको अवस्थामा त्यो भन्दा पनि अलिकति भिन्न भएको छ। मान्छे क्वारेन्टिनमा छ, मान्छे आइसोलेसनमा छ, मान्छे घरभित्र लकडाउनमा छ, तर सामाजिक जुन आफ्नो परिवारको सदस्य, साथीभाइहरूसँग, अन्य व्यक्तिहरूसँगको उसको संवादहरू रोकिएको छ, कुराकानीहरू सेयरिङहरू बन्द भएको छ। र अहिलेको अवस्थामा चाहिँ यो व्यक्तिगत दूरी कायम गर्दै सामाजिक सम्बन्धलाई विकास गर्नुपर्ने देखिन्छ। अब टेलिफोनबाट हुनसक्छ, यस्तै भर्चुअल मिडियाहरूबाट हुनसक्छ, अथवा केबाट हुनसक्छ, आफ्ना विचारहरू, आफ्ना कुराहरू आफ्नो नजिकको व्यक्तिहरूसँग सेयर गर्ने। र परिवारको सदस्यहरू त अहिले धेरै घरमै भेटिने बेला छ होइन, घरमै हुनुहुन्छ। अब यो बेलामा नि परिवारको सदस्यहरूमा पनि
छलफलहरू चलाउने ओर्ने, आफ्ना कुराहरू भन्ने, आफ्ना खुसी, आफ्ना तनाव, आफ्ना आवश्यकता होइन, आफ्ना पीड चिन्ताहरू के छ छलफलमा ल्याउन सकिन्छ, जसले गर्दा चाहिँ यो जति आफ्नो पीडाहरू भेन्टिलेट हुन्छ, बाहिर निस्किन्छ, त्यति चाहिँ यो आनन्द हुन्छ मनलाई। भनेको यो सामाजिक कुराहरूबाट चाहिँ त्यो हो। अनि अर्को भनेको ख्याल गर्नुपर्ने यो सामनाको अवस्थामा भने स्पिरिचुअल कुराहरू, जस्तो योगाको कुराहरू अहिले आइरहेछ, अनि ब्रिदिङकै श्वास प्रश्वासको व्यायामका कुराहरू आइरहेछ, प्रकृतिसँग सम्बन्ध राख्ने अथवा यो यसो हरियाली वातावरणहरूमा जाने, आफूलाई आनन्द लाग्ने सङ्गीत सुन्दै गर्ने कि प्रकृतिसँगको कुराहरूमा चाहिँ हामी आफूलाई अवस्था राख्दाखेरि चाहिँ धेरै यो तनावहरू कम भएर जाने र पछि विकास हुन सक्ने मानसिक अथवा शारीरिक समस्याबाट जोगाउन सक्ने भावनाले यो चारवटा शारीरिक, संवेगात्मक, सामाजिक र स्पिरिचुअल यो कुराहरूलाई चाहिँ हामीले ब्यालेन्समा राख्न सक्यौँ। यही अन्तर्गत हामीले आफ्नो रुटिनलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने धेरैभन्दा धेरै इमोसनल डिस्ट्रेसहरू, अहिलेको अवस्थाको संवेगात्मक तनावहरूलाई चाहिँ कम गराउन सकिन्छ। यो अवस्थाबाट चाहिँ गइदियो भने त्यो व्यक्तिले पहिलेको अवस्थामा फर्किन सक्ने अवस्था रहन्छ। हजुर सर, अब जब ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ कोप गर्न सकिन्छ भन्ने कुराहरू हजुरले भन्नुभयो। सर यही क्रममा जस्तो अहिले रिसेन्ट डेटाले के देखायो भने सुसाइड रेट एकदमै हाई भएको, अनि हिजो अस्ति मात्र न्युज पेपरबाट पनि के देखायो भने 40% चाहिँ यो लकडाउनमा सुसाइड रेट बढेको छ अन्य महिनाहरूको तुलनामा भन्दा भनेर त्यो तथ्याङ्कहरू पनि पेश गरेको छ। हजुरलाई के लाग्छ, अब हजुर त मनोविद हुनुहुन्छ, यो लकडाउन र आत्महत्याको कुनै प्रत्यक्ष कुनै सम्बन्ध होला त सर? अब प्रत्यक्ष सम्बन्ध भन्ने बित्तिकै यो क्राइसिससँग जोड्नुपर्ने हुन्छ क्या। सङ्कट पछि बढ्न सक्ने आत्महत्या, त्यसमा एक किसिमको जुन सङ्कट आउँछ त्यसपछि केही आत्महत्याको सङ्ख्यात्मक रूपमा पनि केही वृद्धि हुन सक्छ। यो चाहिँ अहिलेको अवस्था भन्दा नि पहिलेको अलिकति म भूकम्पको बेलाको उदाहरण जोडेर केही कुराहरू राख्न चाहे यसमा है। अब भूकम्पको बेलामा पनि भूकम्पभन्दा अगाडिको 3 महिनाको तथ्याङ्क र भूकम्प गइसके पछाडिको 3 महिनाको तथ्याङ्क जुन नेपाल प्रहरीको तथ्याङ्कलाई एनालाइसिस गरेर एउटा आर्टिकल पब्लिस भएको छ काठमाडौँ पोस्टमा त्यो बेलामा, त्यसमा के देखिएको थियो भन्दा 41%ले आत्महत्याको रेट बढेको पाइएको थियो 3 महिनाको दौरानमा। अब अहिले हामीले यो आत्महत्याको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर कुरा गर्नुपर्ने अवस्था छ है। यस्तो मिडियाबाट हामी जब सूचनाहरूको प्रसारण गर्छौँ, किन त भन्दा सङ्कटले अलिकति आत्महत्या वृद्धि गराउने त देखिँदै रहेछ, त्यसमा पनि धेरै यो आत्महत्याको समाचार आइसकेपछि त्यसले पनि अझ मान्छेलाई चाहिँ यो आत्महत्याको प्रयास गर्न खोजिरहेको मान्छे, उस्तै तनावबाट ग्रसित भइरहेको मान्छेहरूले चाहिँ प्रयास गर्न सक्ने सम्भावनाहरू धेरै रहन्छ भन्ने कुराहरू चाहिँ त्यो देखिन्छ। र अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनिरहेको छु मैले, अब आत्महत्या कसले गर्न सक्छ त हैन? आत्महत्याको पहिलो कुरा त जोखिम पत्ता लगाउनु पर्यो। हामीले तथ्याङ्क भन्दा पनि तपाईले भने एकदम सही हो, दैनिक रूपमै केही एक दुई जना हाराहारीको संख्यात्मक रूपमा पोहोरको तुलनामा यसपालि बढेको छ र अहिले हामीले यो हेर्ने बेला छैन। किन त भन्दा अहिले मान्छे एकदम अनिश्चित अवस्थामा छ, बेला चाहिँ अलिकति केही कुराहरू ध्यान दिनुपर्ने कुराहरू देखिन्छ। अब भन्दाखेरि यो सङ्कट अथवा यो पेन्डेमिक अथवा यस्तो खालको अवस्थाले चाहिँ आत्महत्या किन बढ्न सक्छ त यस्तो अवस्थामा भन्ने कुराहरूमा हेर्नु पर्दाखेरि सङ्कटभन्दा पछाडि केही सङ्ख्यात्मक रूपमा आत्महत्या चाहिँ बढेको पाइन्छ। यो नेपालकै कुरा गर्नु पर्दा पनि भूकम्पको बेलाको अलिकति उदाहरण जोड्न चाहिँ मैले, भूकम्पको बेलामा भूकम्प जानुभन्दा 3 महिना अगाडि र भूकम्प गइसकेपछि 3 महिना पछाडिको यो नेपाल प्रहरीको डेटालाई चाहिँ अलिकति एनालाइसिस गरेर एउटा आर्टिकल्स पब्लिस भएको थियो काठमाडौँ पोस्टमा। त्यो बेलामा के देखिएको थियो त भन्दा त्यो तथ्याङ्कलाई मात्र हेर्दाखेरि पनि 41%ले चाहिँ आत्महत्याको दर बढेर गएको भनेर पाइयो भने अहिलेको अवस्थामा पनि त्यो देखिया छ। पोहोरको यो बेलाको तथ्याङ्क यो 3 महिना अवधिको तथ्याङ्क र यसपालिको त्यो हेर्दाखेरि तुलनात्मक रूपमा 1-2 जना दिनकै बढी देखिएको छ।
भने अहिले पनि हामीले अब यो आत्महत्या यस्तो वृद्धि भयो अथवा यस्तो भयो भनेर जब हामी मिडियाहरूमा यस्तो खालको न्युजहरू आउँछ नि, त्यस पछाडि उस्तै उस्तै समस्या भएको व्यक्तिहरू ले चाहिँ फेरि आत्महत्याको प्रयास गर्न खोजेको अथवा प्रयास गरेको भन्ने कुराहरू फेरि समाचारमा आइरहन्छ। यसको मतलब के त भन्दा यो आत्महत्या तथा आत्महत्याको प्रयास, आत्महत्या भन्दा पनि आत्महत्याको प्रयास गर्ने संख्या एकदम तुलनात्मक रूपमा धेरै नै हुन्छ। अब संसारकै तथ्याङ्कलाई केलाएर हेर्दा पनि प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गरिरहेको हुन्छ भन्ने छ र 10 सेकेन्डमा आत्महत्याको प्रयास भइरहेको हुन्छ भनेपछि त्यो संख्या एकदम बढी छ। अहिले त हाम्रो यो न्युज आउन थालेपछि तपाईँले पनि सुन्नु भएको होला अथवा अध्ययन गर्नु भएको होला, यो क्वारेन्टाइनमा बस्ने धेरै व्यक्तिहरूले आत्महत्या गरिरहेछ के हैन, आत्महत्याको सूचनाहरू अथवा त्यो समाचारहरू आइरहेछ। किन त भन्दा उसलाई तनाव थियो, उसले आफ्नो त्यो तनावलाई सही सम्बोधन भएन, उसले आत्महत्या गर्यो। त्यो न्युज अर्कोतिर भएपछि अर्कोले पनि फेरि त्यो कपी गर्न अथवा त्यस्तो गर्न सक्ने अवस्था रहन्छ। भने हामीले अहिले समाचार सूचनाहरू दिँदाखेरि यो बेलामा हो सबै व्यक्ति तनावमा छन्। अब यो तनावको बेलामा व्यक्ति डिप्रेस हुन सक्छ, निराशा हुन सक्छ, हेल्पलेस अथवा मलाई कसैले सहयोग गर्दैन भन्ने सोच उसको विकास हुन सक्छ। मलाई मद्दत गर्ने कोही छैन, मेरो कोही छैन, म एक्लो छु, संसारको लागि म भार, यस्तो खालको सोचहरू उनीहरुमा आउन सक्छ। किन त सही सहयोग पाएको छैन, अवस्था कहिलेसम्म यो जानी भन्ने टुङ्गो छैन। कतिले रोजगार गुमाउनु परेको छ, कतिले आफ्नो व्यवसायमा आँच आइरहेछ। यो कुराहरूलाई ख्याल गर्नुपर्छ। अब हामीले आत्महत्याको संख्या भन्दा पनि को व्यक्तिहरू चाहिँ जोखिममा छ, सरकारी उसबाट यो एकदम कदम चाल्नुपर्ने कुराहरू देखिसकेको छ। अहिले जोखिममा को छ त भन्दा लगभग 75,000 मान्छे चाहिँ क्वारेन्टिनमा छन्, समाचारमा आछ नि हैन। त्यो व्यक्तिहरूको सही उनीहरूको संवेगात्मक स्वास्थ्य, उनीहरूको तनावलाई चाहिँ बुझ्न सकिरहेको अवस्था छैन। त्यो नहुनु पछाडि चाहिँ पछि ती व्यक्तिहरू गाउँ, अब रिपोर्टहरू नेगेटिभ आइसकेपछि गाउँ फर्किँदा पनि धेरै किसिमको मानसिक मनोसामाजिक समस्याबाट चाहिँ ग्रसित भएर पुग्न सक्ने सम्भावना रहन्छ। अब उनीहरूलाई अलिकति सही रूपले सम्बोधन गर्नुपर्ने देखिन्छ। अर्को भनेको यो ठुल्ठुलो अब फाइनेन्सियल लसहरू है, आफ्नो व्यापारमा घाटा भइरहेको व्यक्तिहरू पनि धेरै तनावमा भइरहेको देखिन्छ, उनीहरूकोमा पनि त्यो देखिन्छ। अनि अर्को भनेको दुर्व्यवहारमा परेका व्यक्तिहरू, अर्को यो मानसिक समस्याबाट पहिले डायग्नोज भएको औषधि चलाइरहेका व्यक्तिहरू, अब यो विभिन्न खालका व्यक्तिहरू छन्। यो व्यक्तिहरूलाई चाहिँ अहिले परिवारको सदस्यले, राज्यले यस्तो ठाउँहरूमा सही इन्टरभेन्सनहरू, सहयोगको कार्यक्रमहरू सञ्चालन गरिदियो भने विकास हुन सक्ने, बढ्न सक्ने, आत्महत्याबाट जोगाउन सकिन्छ। तर काम खासै केही छैन, त्यो व्यक्तिहरूलाई जुन सहयोग हुनुपर्ने छैन। हामी के गरिरहेछौँ त, यतिले बढो, यति बढो, यति बढो, अब त्यो तथ्याङ्क गन्नेतिर हामी लागिरहेछौँ। भने यसमा केही कमी ल्याउनको लागि चाहिँ स्पष्ट प्लानहरू हुनुपर्छ राज्यको, यो सुसाइडल प्रिभेन्सनको लागि। हजुर सर, अब एकदमै चित्त बुझ्दो कुरा भयो सर। यो तथ्याङ्कमा गएर त सल्युसन त आउँदैन, सल्युसन त केही निकाल्नु पर्यो सर। त्यसको लागि अब जोखिममा परेको व्यक्तिलाई हामी पहिचान चाहिँ कसरी गर्न सक्छौँ त, ताकि कुनै प्रकारले सहयोग गर्न सकिएला कि? कस्तो राम्रो प्रश्न हो यो। हो क्या, जोखिममा रहेको व्यक्तिहरू पहिचान गर्न सहज छ। साथीभाइले, परिवारको सदस्यले, उसका नजिकका व्यक्तिहरूले पहिचान गर्न सक्छ है। पहिचान कसरी गरिन्छ त भन्दा जो व्यक्तिहरू यो सङ्केतहरू हुन्छ क्या, आत्महत्या गर्नुभन्दा अगाडि दिने व्यक्तिले दिने सङ्केतहरू हुन्छ। कोही व्यक्तिले के भन्छ, अब त म त मर्न पाए पनि हुन्थ्यो, मलाई बाँचेर बेकार लाग्न थाल्यो भनेर यो मर्ने बारे कुराहरू गर्न थाल्छ आफ्नो नजिकका व्यक्तिहरूसँग, कसैसँग। अनि कोही व्यक्तिहरूको चाहिँ अकस्मात कुरा नगरे पनि व्यवहारमा परिवर्तनहरू आउन थाल्छ है। अब पहिले एकदम सबैसँग बोलचाल गर्ने, हाँसी खुसी बस्ने व्यक्ति अकस्मात एकदम निराश हुन थाल्यो, बोलचालहरू गर्न छोड्यो। यो बेला भइदियो भने पनि व्यवहारमा आउने परिवर्तन, एकदम निराश भएर बसिरहेको व्यक्ति अकस्मात एकदम उज्यालो भयो, सबैलाई गर्न थाल्यो, गफहरू गर्न थाल्यो, त्यही रूपले ऊ प्रस्तुत हुन थाल्यो भने त्यो पनि सम्भावनाहरू हुन सक्छ।
अनि अर्को भनेको चाहिँ यो आफ्ना मन पराएर राखेका कुराहरू यो उपहार भनेर बाँड्ने, आफ्ना कुनै ऋणहरू यस्तो केही दिएको छ भने त्यो तिर्दै जाने, यस्तो अप्ठ्यारोको बेलामा पनि होइन, अथवा मैले यस्तो गरेको छु भनेर परिवारको सदस्यहरूलाई सुनाउने, यो विभिन्न प्रक्रियाहरू हुन्छ। विशेष गरेर सबभन्दा धेरै व्यक्तिहरूले देखाउने भनेको चाहिँ एक्लै बस्न खोज्ने, खाना रुचि कम हुने, अनि त्यस पछाडि कसैसँग पनि मनका कुराहरू नभन्ने। अनि यी जुन लक्षणहरू हुन्छ, जुन सङ्केतहरू हुन्छ, यो सङ्केत पहिले नै पहिचान गर्न सकिन्छ, सहज पनि छ। अनि यस्तो सङ्केत भइदियो भने है, आफ्नो परिवारको सदस्य, आफ्नो साथीभाइ, आफ्नो नजिकको व्यक्तिहरूको यस्तो खालको सङ्केत अलिकति परिवर्तन हामीले पायौँ भने चाहिँ उसँग खुलेर कुरा गर्नुपर्छ। किन त भन्दा कोही व्यक्तिले अब म मर्दैछु भन्यो भने चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा मलाई अप्ठ्यारो छ, मलाई मद्दत गर है भन्न खोज्या हो उसले। भने उसको अप्ठ्यारो के छ त? त्यो अप्ठ्यारोको बारेमा हामीले कुरा उसँग गर्नुपर्छ। उसलाई भावनात्मक सहयोग पुग्ने गरी कामहरू गर्नुपर्छ, उसलाई रमाइलो लाग्ने कामहरू गर्नुपर्छ, उसलाई सकेसम्म एक्लै नछोड्ने कामहरू गर्नुपर्छ। यी चाहिँ लक्षण पहिचान भइसकेपछि आफ्ना नजिकका व्यक्तिहरूले गर्ने कुराहरू भयो। यी क्रियाकलापहरूले पनि धेरैभन्दा धेरै यो आत्महत्याको सोचलाई चाहिँ कम गराउन सक्छ। अब यति गर्दा गर्दै पनि आत्महत्याको सोच अलिकति रहिरह्यो भने अथवा उसको व्यवहारमा खासै परिवर्तनहरू आएन भने चाहिँ अलिकति विशेषज्ञ व्यक्तिहरूको चाहिँ सल्लाह लिनुपर्ने हुनसक्छ। त्यसमा साइकोलोजिस्ट, साइकियाट्रिस्टहरूसँग समय लिएर, काउन्सिलरहरूसँग समय लिएर चाहिँ भेटघाट गर्नुपर्ने पनि हुनसक्छ। यसरी पहिचान पनि गर्न सहज छ र यसको व्यवस्थापन पनि एकदम सहज रूपले व्यवस्थापन गर्न सकिन्छ। पूर्ण रूपमा यो निको बनाउन सकिन्छ यो समस्याहरू। हजुर सर, पूर्ण रूपमा अब यो निको बनाउन सकिन्छ भन्ने कुरा भइरहेछ सर। तर हजुरलाई के लाग्छ सर, जस्तो पहिला त्यति धेरै एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सको कुरा गर्दा पनि पहिला र अहिलेको यसो विचार गर्यो भने आत्महत्या गर्नेहरू अथवा मानसिक रूपमा आफ्नो स्वास्थ्य बिग्रने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कस्तो केही परिवर्तन छ त ट्रेन्डमा? पहिलाको भन्दा अहिले केही हदसम्म है यो अलिकति मलाई अप्ठ्यारो छ, मलाई सहयोग चाहिएको छ भनेर मान्छेले पहिचान गरेर सहयोगको खोजीमा हिँड्ने मान्छेहरू अहिले अलिकति बढेको छ पहिलाको तुलनामा। अहिले र पहिले, जस्तो अहिले र पहिलेको दाजो गर्ने बेलामा यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा व्यक्तिहरूको कुराहरू कस्तो छ, त्यस्तै गरी पहिचान सँगसँगै गरेर त्योसँग सम्बन्धित विषयमा यदि व्यक्तिहरू आफ्नो मानसिक स्वास्थ्य सँगसँगै अहिले कस्तो व्यक्तिहरूलाई चाहिँ बढी मानसिक स्वास्थ्य पनि समस्याहरू देखा परिरहेको छ त भनेर हामी छलफल गर्दै थियौँ। अहिले तनावमा यो कोभिडको पेन्डेमिक पछाडि को व्यक्तिहरू बढी तनावमा छ त, स्ट्रेसमा छ भन्ने कुरा बुझ्नु जरुरी छ। अब विभिन्न व्यक्तिहरूको तनाव रहिरहने र तनाव कम हुने भनेको चाहिँ उसको आफ्नो व्यक्तिगत अवस्था, उसको पारिवारिक सहयोग, उसको सामाजिक सहयोग, उसको आर्थिक अवस्था, यी सबै कुराले चाहिँ भूमिका खेलिरहेको हुन्छ। यो भूमिका खेलिरहँदाखेरि पनि अब जो व्यक्तिहरू अहिले अलिकति डरमा, अलिकति हामीलाई यो यो टेलिफोनिक काउन्सिलिङमा फोन गर्दाखेरि पनि मेरो उमेर 70 वर्षभन्दा माथि छ, मलाई यो सुगरको बिरामी छु अथवा मुटुकोसँग सम्बन्धित रोग छ, यदि मलाई यस्तो खालको समस्या भयो भने गाह्रो हुने भन्ने कुराहरू न्युजमा आउँछ भन्ने टाइपको उनीहरूको त्यो स्ट्रेसहरू त्यो टाइपको व्यक्तिहरूले बढी फोन गरिरहेको पाइन्छ, किनभने उनीहरूलाई आफ्नो स्वास्थ्यसँगको अवस्था छ। अनि अर्को समूहको व्यक्तिहरू हुन्छ जो चाहिँ पहिले नै मानसिक समस्याहरू डायग्नोस भइसकेको र अनि त्यस पछाडि औषधि चलाइरहेको व्यक्तिहरू, जुन व्यक्तिहरूलाई पनि यो स्ट्रेस चाहिँ अरू अन्य व्यक्तिको तुलनामा बढी हुने हुन्छ। अहिलेको अवस्थामा स्ट्रेस बढी भएको व्यक्तिहरू भनेको यो फ्रन्टलाइन वर्कर्स भन्छ अरे, यो अग्रपङ्क्तिमा काम गर्ने जस्तो स्वास्थ्य कर्मीहरू, उनीहरूलाई पनि त्यो प्राथमिक मनोवैज्ञानिक सहयोगको आवश्यकता हुन्छ। यो खालको व्यक्तिहरू भयो। अर्को परिवारको जिम्मेवारी वहन गर्नुपर्ने व्यक्तिहरू, कमाइ गर्नुपर्ने व्यक्तिहरू, उनीहरूको त्यो पहिलेको जस्तो कमाइ गर्न सक्ने अवस्था नरहेको अवस्था।
अब यी व्यक्तिहरू चाहिँ अन्य व्यक्तिको तुलनामा अलिकति बढी र एउटा अझ मैले छुटेको छु, यो अपाङ्गता भएको व्यक्तिहरू, जुन मनोसामाजिक अथवा शारीरिक दुईटै अपाङ्गता भएको व्यक्तिहरू, विकासात्मक सङ्कट परेको व्यक्तिहरू, यो व्यक्तिहरू चाहिँ अन्य व्यक्तिको तुलनामा अलिकति बढी स्ट्रेसमा रहन सक्छ भन्ने कुराहरू देखाउँछ, अध्ययनहरूले पनि देखाउँछ, त्यो देखिन्छ। अब मान्छेहरूले अर्को प्रश्न थियो, पहिलेको अवस्था र अहिलेको अवस्थामा मानसिक स्वास्थ्यको सहयोगको लागि, उपचारको लागि आउने क्रम कस्तो छ भन्ने कुराहरूमा। अब पहिलेको अवस्थामा चाहिँ मान्छेहरू त्यति धेरै यो कम कडा खालको मानसिक समस्या छ मलाई भनेर त्यति आउँदैन थिए। अहिले चाहिँ त्यो क्रम अलिकति डिप्रेसन, एन्जाइटी बुझ्न सक्ने अथवा पिटिएसडी भएको मान्छेहरू चाहिँ अहिले आउँछन्। तर पहिले चाहिँ कस्तो थियो, यो सडक दौडिने कडा खालको मानसिक विकार भएपछि चट्ट देखिन्थ्यो उनीहरूलाई चाहिँ मानसिक समस्या छ भनेर मानसिक हस्पिटलतिर लगेर भर्ना गरिन्थ्यो। अब मान्छेले, समाजले चाहिँ के गरिदियो भन्दा यो मानसिक समस्या अथवा केही भन्ने बित्तिकै त्यो कडा खालको मानसिक विकारसँग जोड दिन थाल्यो। जुन सामाजिक यो कलङ्क छ, सोसियल स्टिग्मा छ, त्यो डरले पनि आफ्नो समस्यालाई मान्छे आफै पालेर बस्न विवश छ। त्यो उसले बाहिर गएर म अब मानसिक समस्या चेकअप गराउन हिँडेको भनेर कसैले पनि भन्दैन, लुकी उनीहरू गइरा हुन्छ जाँदाखेरि पनि। त्यो कारणले गर्दा केही सङ्ख्यात्मक रूपमा मान्छेहरूको पहिलेको तुलनामा यो सहयोग खोज्ने व्यवहारहरू बढेर गएको पाइन्छ। तैपनि जति हुनुपर्ने समस्या यति धेरै छ, वर्षैपिछे यो आत्महत्याको दर बढ्दै गइरहेछ। तैपनि मान्छे आफ्नो समस्या पालेर बस्न बाध्य छ। किन त भन्दा दुईटा कारण छ, एउटा सामाजिक कलङ्क, अर्को त्यो कम कडा खालको मानसिक विकारलाई चाहिँ मान्छेले पहिचान गर्न नसक्नुको अर्को कारण पनि हुन सक्छ। हजुर सर, जस्तो अब यो जहिले त यस्तो अवस्था त रहि नरहला, जस्तो भुइँचालो पनि आयो गयो, अहिले त यत्रो वर्ष भइसक्यो, हामी अझै याद त गर्छौँ, तर त्यसबाट पनि त हामी निस्किसक्यौँ। अब कोरोनाको पनि यो पनि सकिएला भन्ने आशा गरौँ, होइन सर? यस्तो अवस्थामा जस्तो पोस्ट पेन्डेमिक सिचुएसनमा चाहिँ मानसिक स्वास्थ्यमा के कस्तो असर पर्न सक्ला त सर? अब धेरैभन्दा धेरै व्यक्तिहरूको चाहिँ के हुन्छ त भन्दा यो रिजिलेन्सी भन्छ नि, पहिलेको अवस्थामा फर्कन सक्ने क्षमता राम्रो हुन्छ। धेरै व्यक्तिहरूले पहिलेको आफ्नो दैनिकी तपाईँले भन्नुभयो जस्तो भुकम्प पछाडि केही समय चिन्तित भयो, पछाडि आफै नर्मल भयो, कहिले झझल्को आउन सक्छ भन्ने खालको कुराहरू थियो भूकम्पको बेला पनि। अहिले पनि त्यो पहिलेको अवस्थामा फर्कन सक्ने क्षमताले चाहिँ मान्छेलाई यो समय अलिकति क्रम बित्दै गयो, समय सामान्य हुँदै गयो भने यो कुराहरू भुल्दै जान सक्ने क्षमता मान्छेमा हुन्छ। तर यसमा चाहिँ कस्तो देखियो त भन्दा त्यो त भूकम्प भने एक्युट भन्छ क्या, एकपल्ट आयो केही समय रह्यो त्यसपछि गयो। यो चाहिँ क्रोनिक टाइपको, हेर्नु 3-4 महिना 5-6 महिनै भइसक्यो, त्यही पनि अझै अनिश्चित छ। यसले चाहिँ के गरिरहेछ त भन्दा यसले चाहिँ हामीलाई अझ धेरै मानसिक तनावहरू विकास गराएर लगिरहेछ, जसको फलस्वरूप चाहिँ मान्छे विभिन्न खालका चिन्तासँग सम्बन्धित अथवा एन्जाइटीसँग सम्बन्धित समस्याहरू, होइन, उदासीनतासँग सम्बन्धित समस्याहरू, अन्य यो स्ट्रेस अथवा तनावसँग सम्बन्धित समस्याहरू, अथवा परिवार गुमाएको मान्छेहरूलाई चाहिँ यो पिटिएसडी अथवा पोस्ट ट्रमाटिक स्ट्रेसको कुराहरू, यी कुराहरूबाट चाहिँ प्रभावित हुन सक्ने अथवा भइरहेको केही प्रतिशत मान्छेहरू चाहिँ त्यो भइरहेको देखिन्छ। अब सामान्य अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि अरू बेलाको यो भूकम्प, बाढी, आगलागी यस्ता खालका जुन सुनामीहरू हुन्छ, एकचोटि आउँथ्यो त्यो जान्थ्यो, त्यस्तो बेलामा के देखिन्थ्यो भन्दा 15 देखि 20% हाराहारी चाहिँ माइल्ड टु मोडरेट लेभलको मेन्टल हेल्थ प्रब्लमहरू विकास हुन सक्छ भनेर त्यो डब्ल्युएचओले पनि भनेको थियो, होइन। भने अहिले चाहिँ यो लामो समयसम्म रहिरहँदाखेरि चाहिँ अब त्यति तथ्याङ्कको अथवा त्यति सङ्ख्यात्मक व्यक्तिहरू त त्यो माइल्ड टु मोडरेट लेभलको मानसिक समस्याबाट त ग्रस्त हुन सक्ने रहेछन्। मैले अघि पनि भनिहालेँ, सबैको पहिलेको अवस्था फर्कन सक्ने क्षमता समान हुँदैन, उनीहरूको सहयोग प्रणाली पनि राम्रो हुँदैन, उनीहरूको आन्तरिक आर्थिक यी कुराहरू विभिन्न पक्षहरूले चाहिँ उनीहरूलाई चाहिँ यो समस्यातिर लिएर जान सक्ने सम्भावनाहरू रहन्छ। त्यो भएको हुनाले समयमै ती व्यक्तिहरूलाई जोगाउनको लागि पनि अहिले विभिन्न यो टेले साइकोलोजिकल फर्स्ट एडका कुराहरू आइरहेछ, होइन।
त्यस्तो व्यक्तिहरू पहिचान भइसकेपछि उनीहरूलाई प्राथमिक मनोवैज्ञानिक सहयोगको आवश्यकता हुनसक्छ। त्यो सहयोग प्राप्त भइदियो भने पछि विकास हुन सक्ने त्यो मेन्टल हेल्थ प्रब्लमहरूबाट जोगाउन सकिन्छ। सर यही क्रममा जस्तो अहिले अनलाइन काउन्सिलिङ सर्भिसेसहरू दिइराखेको छ होइन, हजुरको विचारमा जस्तो हजुर आफैले पनि गरिराख्नु भएको छ, इन पर्सन काउन्सिलिङ गर्ने भन्दा अनलाइन काउन्सिलिङ गर्दाखेरि इफेक्टिभनेसमा कमी आउने अथवा त्यस्तो केही हुने चान्सेसहरू छ सर? अब फेस टु फेस जुन गर्दाखेरि जति हामीले अब्जर्भ गर्न सकिन्थ्यो होइन, जति कुराहरू हुन्थे त्यो चाहिँ अनलाइनमा त्यति कुराहरू नहुन पनि सक्छ। किनभने कतिपय व्यक्तिहरू चाहिँ यो फेस देखाएर कुराकानी नगर्ने अथवा म फेस नदेखाउँदा हुँदैन भन्ने कुराहरू गर्छन्। अब फेस देखाइएन भने उनीहरूका कुराहरूले सुन्ने हो होइन, उनीहरूलाई केही साइको एजुकेट गर्ने हो, त्यो कुराहरू गर्ने अथवा यो सोलुसन फोकसको टेक्निक्सहरूबाट समस्या समाधान गर्ने उपायहरूमा छलफल गर्ने कुराहरू रहे र जति हामी फेस टु फेस बस्दाखेरि समय अवधि हुन्थ्यो त्यति समय चाहिँ यो कम हुन सक्छ। अहिले यो टेलिफोनिकमा चाहिँ लामो समय नजान पनि सक्छ। र अर्को रह्यो जुन वास्तवमा समस्या छ, यो साइको एजुकेसनले पनि खासै त्यति ऊ काम गरिरहेको छैन, केही काममा गरेको छ, अरू कुरा उसको समस्या निको भएको छैन, निन्द्रा नलाग्ने समस्या धेरैले कम्प्लेन गर्ने अहिले त्यही नै छ, तनाव हुन्छ निन्द्रा लाग्दैन भन्ने। अब यसमा चाहिँ हामी अब के गरिरहेछौँ त भन्दा भर्चुअल उसबाट फेस टु फेस जस्तै अनुहार हेरेरै यो प्रोग्रेसिभ मसल्स रिल्याक्सेसनका टेक्निक्सहरू सिकाइदिने होइन, अनि उनीहरूलाई ब्रिदिङ एक्सर्साइजका टेक्निक्सहरू सिकाइदिने, उनीहरूका कुराहरू भेन्टिलेट गर्नको लागि वातावरण गराइदिने। अब यसमा जति पनि कुराहरू अब यो नन भर्बलमा चाहिँ यो हमिङ नोडिङको जुन कुराहरू भन्नुहोस् भन्ने कुराहरू चाहिँ बढी प्रभावकारी हुन्छ। नभए फेस टु फेस हुँदा यसो मुन्टो मात्रै हल्लाइदिँदा पनि काम दिन्थ्यो भन्दा यो बेलामा चाहिँ अब त्यो नहुँदाखेरि अलिकति भर्बली बोलीबाट हजुर भन्नुहोस् भन्ने कुराहरू त्यो गर्नुपर्ने हुन्छ। र तर हेर्दाखेरि नहुनु भन्दा पनि यो अब हामीलाई हाम्रो लागि त मैले सुरुमै भनेको थिएँ कि मनोविज्ञानको क्षेत्रमा यो एकदम नौलो प्रयोग हो, न्यू एक्सपेरिमेन्टै भनेको छ। यो काउन्सिलिङको क्षेत्रमा पनि त्यही भइरहेछ, हामी प्रयोगै गरिरहेछौँ तर सिकाइ धेरै भइरहेछ। यसरी पनि हुँदो रहेछ है। अब धेरै केसहरू त अहिले समस्या समाधान भएको छ मैले हेरेको केसहरू पनि, भनेपछि यसरी पनि हुँदो रहेछ अथवा प्रभावकारी रहेछ। केही गरी बाहिर जान सकिएन, जस्तो अब भर्चुअल उसबाट हामी अब नेपालकै कुनै जिल्लामा समस्या भयो भने हामीले यसरी गर्न सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ सिकाइ भएको छ, यो पछिलाई पनि काम लाग्छ। हजुर सर, भनेपछि अब अनलाइन जुन यो प्र्याक्टिस भएको छ जे होस् नहुनुभन्दा त भएको राम्रो नै हो सर। यही सन्दर्भमा अहिले अब नेपाल गभर्मेन्ट पनि त एउटा रेस्पोन्सिबल स्टेट नै हो। जस्तो अब कतिपय हामी देख्न सक्छौँ अनलाइन काउन्सिलिङ सर्भिसेस हाम्रो दिन्छौँ भनेर अनलाइन सर्भिसेसहरूको लागि नम्बरहरू सुद्धा हामी सोसियल मिडियाहरूमा देखिराखेका छौँ। यस्तो अवस्थामा नेपाल गभर्मेन्टले चाहिँ के कस्तो पोलिसिजहरू ल्याएको छ त यो स्पेसली यही अवस्थालाई एड्रेस गर्नको लागि? यही अवस्थालाई एड्रेस गर्नको लागि भनेर ठ्याक्कै साइकोसोसलमा चाहिँ यसरी जाने भन्ने कुराहरू मेरो उसमा चाहिँ अध्ययनमा अथवा मैले थाहा पाए अनुसार अहिलेसम्म त्यो देखिया छैन। तपाईँले भन्नुभएको पनि नेपाल सरकारको यो हटलाइन नम्बरहरू होइन, विभिन्न यो गैर सरकारी संस्थाको हटलाइन नम्बरहरू हो। त्यसमा हस्पिटलको एक एउटा यो टिचिङ हस्पिटलको कान्ति हस्पिटलको नम्बरहरू छ, नभए बाहेक सबै चाहिँ यो गैर सरकारी संस्थाको। तपाईँले कुनै पनि यो सरकारी निकायको चाहिँ यो सुसाइड प्रिभेन्सनको लागि यो नम्बर भन्ने टाइपको त्यो छैन। त्यो नभइसके पछाडि अहिले यो अघि नै मैले कुरा गरेको थिएँ, यो क्वारेन्टाइनमा धेरै मान्छेहरू मानसिक तनावमा भए, कतिलाई त यो हालुसिनेसनहरू हुन लाग्यो भन्ने टाइपको त्यो न्युजहरू पनि हामीले सुन्न पाएको थियौँ। अब त्यहाँ केही सामान्य एक दुईवटा ठाउँहरूमा विभिन्न यो गैर सरकारी निकायहरूले केही यो स्ट्रेस म्यानेजमेन्टका अथवा यो साइकोलोजिकल फर्स्ट एडका एक्टिभिटीहरू चलाएको देखिन्छ। अब जुन सरकारी उसबाट त्यो गएको त्यो ठ्याक्क यसरी गर्नुपर्छ अथवा यो टिमले गर्छ भन्ने कुराहरू त्यो पाएको छैन। कता अलमलमा हो कता अलमलमा जस्तो देखिन्छ यो सरकार होइन। म जहिले पनि यस्तो अन्तर्वार्ता अथवा आफूले भन्ने कुराहरूमा चाहिँ यो कुराहरू राख्ने गर्छु कि
हामीले सुनिने छैनौँ नि त मानसिक स्वास्थ्यको लागि यसरी जानुपर्छ भन्ने कुराहरू। अहिले पनि विभिन्न ओडा अथवा ओडामा विद्यालयहरूमा जताततै पनि मनोपरामर्शदाताको आवश्यकता हुने सम्भावना देखिसकेको छ। किनभने बिहान हेर्दै दिउँसोको अनुमान गर्न सकिन्छ भनेर भन्न सकिन्छ। अहिलेको अवस्था, अहिलेको मानसिक तनावहरूलाई, व्यक्तिहरूको मानसिक तनावहरूलाई मूल्याङ्कन गर्नुपर्दाखेरि पछाडि कस्तो रूप आउँछ भन्ने कुराहरू त केही अनुमान गर्न सकिन्छ। यसको लागि अब व्यवस्था के गर्ने त भन्दा कतिपय गाउँपालिका अथवा नगरपालिकाले नगर परिषदहरूमा केही बजेटहरू छुट्याएर उनीहरूले कुराहरू गरेको पाइन्छ, जुन चाहिँ यो नगर प्रमुखहरू अथवा त्यहाँको कार्यकारी प्रमुखलाई यो मेन्टल हेल्थको बारेमा ज्ञान भएको ठाउँहरूमा त्यो छ। त्यो नभएको ठाउँहरूमा त्यो पनि छैन। फेरि यो स्वास्थ्यमा बजेट छ, मानसिक स्वास्थ्यमा खासै बजेट छैन। किन त भन्दा उनीहरूलाई त्यो ज्ञानै छैन। अब एउटा नीति अथवा भइदियो भने चाहिँ त्यो अनुसारले उनीहरू जान सक्थ्यो, यति हुनुपर्छ, यस्तो यस्तो कार्यक्रम हुनुपर्छ भन्ने त्यो भइदियो भए सबैले समान रूपले गर्न त सक्थ्यो। नभए आवश्यकता महसुस भएको त्यो इस्यु बुझेकोहरूले काउन्सिलर पनि राखेको छ नगरपालिकाले, होइन, गाउँपालिकाहरूले पनि राखेको छ, नबुझेकोहरूमा छैन। त्यो भावनाले चाहिँ यस्तो चाहिँ अलिकति स्पष्ट रूपमा अगाडि आइदियो भने चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ सरकारले पनि यो, किनभने समस्याको रूपमा त अब आइसकेको छ मेन्टल हेल्थ, होइन, यसलाई चाहिँ अब यसको कमी गराउनको लागि, समस्याबाट धेरै आफ्नो नागरिकहरूलाई जोगाउनको लागि चाहिँ स्पष्ट योजनाहरू सहित अगाडि आइदियो भने यो चाहिँ स्वागत योग्य हुने थियो। अब प्रतीक्षारत गरौँ, होइन, प्रतीक्षामा बसौँ, केही सकारात्मक परिवर्तनहरू हुन सक्छ कि। हजुर सर, जस्तो अब हजुरको एक्सपिरियन्स, हजुर यतिका धेरै वर्षदेखि यो सेक्टरमा कार्यरत हुनुहुन्छ, हजुरले यदि ठ्याक्क गभर्मेन्टले चाहिँ यस्तो गर्यो भने हुन्छ भन्ने केही सुझावहरू छ सर? गभर्मेन्ट मात्र होइन कि, जस्तो हामी मान्छे पनि त रेस्पोन्सिबल हुनैपर्छ, हामी आफू पनि रेस्पोन्सिबल हुनुपर्छ। यो अवस्थामा जस्तो अहिले नन गभर्मेन्टल अर्गनाइजेसनहरूले धेर थोर त्यो प्रयास सुरु गर्न थालेको छ, गरेको पनि छ। सर, हजुरको विचारमा के गर्दा चाहिँ बेटर होला? केही रिकमेन्डेसन्सहरू छ सर हजुरको तर्फबाट? अहिलेको अवस्थामा मैले भनिहालेँ, अब समस्या, अब यो समस्या कहिलेसम्म जान्छ, अब यो समस्या अहिलेको अवस्थामा हामीले के गर्न सक्छौँ त? कुन समूह बढी जोखिममा छ मानसिक स्वास्थ्यको हिसाबले, त्यो समूह पहिले पहिचान गर्नु पर्यो। त्यो समूहलाई सहयोग पुर्याउन सक्ने जनशक्तिको पहिले म्यापिङ हुनु पर्यो। जनशक्ति छ है फेरि नेपालमा, बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। सहयोग गर्न सक्ने जनशक्तिहरू यहाँ तयार भइसकेको अवस्था पनि छ। अब त्यो म्यापिङ भइसके पछाडि जो समूह समस्यामा जान सक्छ त्यसको पहिचान गर्ने, त्यो चाहिँ राज्यबाट अथवा उच्च निकायहरूबाट गर्ने कुराहरू रह्यो र त्यो अनुसारको म्यानेजमेन्ट गर्ने। अब हामी नागरिकको हिसाबले, समाजको सदस्यको हिसाबले, परिवारको सदस्यको हिसाबले चाहिँ अब पहिलो कुरा त हामीले हाम्रो व्यक्तिहरू, हाम्रो समाजको व्यक्तिहरू अथवा हाम्रो परिवारको सदस्यको चाहिँ मानसिक अवस्था कस्तो छ, उसलाई भावनात्मक रूपमा ऊ कसरी आजकल बगिरहेको छ, उसको व्यवहारगत समस्याहरू के देखिरहेको छ, ती समस्यालाई उसले सही रूपले सामना गर्न सकेको छ कि छैन, यो कुराहरू चाहिँ हामीले पहिचान गर्न सक्यौँ भने, त्यही अनुसारको उसको अवस्थालाई बुझ्न सक्यौँ भने र उसलाई भावनात्मक सहयोगहरू पुर्याउन सक्यौँ भने यो चाहिँ हाम्रो सामाजिक अथवा पारिवारिक अथवा साथीको यी विभिन्न नाताको अवस्थाबाट अथवा होइन नजिकको व्यक्तिको, सहयोगी व्यक्तिको सहयोगी हातहरूको तरिकाबाट चाहिँ उसलाई सहयोग पुर्याउन सक्यो भने मैले भनिहालेँ पछि विकास हुन सक्ने मानसिक मनोवैज्ञानिक समस्याबाट चाहिँ जोगाउन सकिन्छ। यो भनेको सबभन्दा हाम्रो भूमिका भनेको चाहिँ अवस्थालाई पहिचान गर्ने नै हो। आफ्नो परिवारको सदस्यलाई अथवा समाजको कुनै व्यक्तिलाई, सामाजिक सदस्यलाई उसको अवस्था पहिचान गर्न सक्यो भने सहयोग पनि सही रूपले गर्न सकिन्छ र धेरैभन्दा धेरै मानसिक विकारहरू पूर्ण रूपले निको बनाउन सकिन्छ। धेरै धेरै धन्यवाद सर। हजुरसँग कुरा मात्र गर्दा पनि पोजिटिभ भाइब्सहरू आउँछ।
हजुरसँग कुरा गर्दा हजुरको कुराहरू सुन्दा मात्र पनि पोजिटिभ भाइब्स आउँछ। त्यो अवश्य पनि काउन्सिलरहरूले गरिदिनु भयो। सम्पूर्ण अहिले जति पनि नेपालमा काउन्सिलरहरू हुनुहुन्छ उहाँहरू मात्र एक्टिभली लागिदिनु भयो भने पनि हामीले पोस्ट पेन्डेमिक सिचुएसन अहिलेको सिचुएसनलाई कोप गर्न सक्छौँ जस्तो आभास भइरहेछ मलाई पनि। सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सर, अन्त्यमा हजुरको केही 2 शब्दहरू भनिदिनु भयो भने हामी, ताकि पोजिटिभ नै होस् न, सबैलाई राम्रो प्रकारले अगाडि बढ्न सकुन् भन्ने कुरा। हजुर सर। अब मैले भनिहालेँ, मानसिक स्वास्थ्य समस्यालाई चाहिँ पहिले बुझ्नु पर्यो। आफूले बुझ्न सकेन, परिवारको सदस्यहरूले पनि ध्यान दिन सक्नु पर्यो। फेरि सजिलो छ ध्यान दिन भन्ने कुराहरू पनि मैले गरेको छु। यसको साथसाथै अब यसलाई सही रूपले आफूले व्यवस्थापन गर्न पनि सकिन्छ र त्योबाट आफूले गर्दा उसलाई सहयोग गर्दाखेरि पनि भएन भने चाहिँ सहयोगको खाँचो अथवा सहयोग कसले सही सहयोग दिन सक्छ भन्ने व्यक्तिहरूको पहिचान गर्नु पर्यो। त्यहाँ लिएर जानु चाहिँ दायित्व हुनसक्छ परिवार समाजको व्यक्तिहरूको। अब यसको साथसाथै अहिलेको अवस्थामा तपाईँले यो जुन पेन्डेमिकको सिचुएसनमा मेन्टल हेल्थ, मेन्टली स्ट्रेसको इस्युलाई लिएर एउटा प्रोग्राम बनाउनु भएको छ। त्यसमा पनि यो आत्महत्याको बारेमा कसरी हामी प्रस्तुत हुने त भन्ने बारेमा आज अलिकति छलफल गर्न पाइयो। यो म कता छलफल गरौँ, एउटा आर्टिकल्स पनि लेख्दै थिएँ। यसमा मौका दिनुभयो तपाईँले, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। धन्यवाद सर। हजुरलाई सबभन्दा धेरै त हजुरलाई थ्याङ्क यू। हजुरको टाइम, हजुरले टाइम नदिनु भएको भए हामीले यो विषयमा छलफल गर्न पनि पाउने थिएनौँ। सर, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।